अहिले मुलुकभरिको जमिन कस्तो छ, कस्तो कस्तो प्रकृतिको जमिन छ भन्ने आज लेखा समितिले खोजेको कुरो चाहिँ कमसे कम यो मुलुकलाई थाहा हुनु पऱ्यो हामीसँग कस्तो जग्गा छ भन्ने कुरा आजको मुख्य एजेन्डा हो जस्तो मलाई लाग्छ। अब अहिले प्रकृतिकै कुरा गर्ने हो भने अब गिरिबन्धु चाहिँ टी स्टेटका ठाउँमा अहिले त बजारमा छ्यापछ्याप्ती भएको छ, 51 बिघा जग्गा छ, सूर्यमान थापाको पालामा 52 सालमै दिएर त्यहाँ अहिले चाहिँ घरमा अहिले मन्त्रीज्यूले पनि भन्नु भयो भन्ने छ। फेरि शेरवार देउवाको पालामा है यो 19 बिघा चाहिँ फेरि त्यहाँ अर्को भएको छ भन्ने पनि कुरा छ। अनि हाम्रो सभापति के भन्नु, मेरो पाला त केही पनि भएको छैन भन्नुहुन्छ। सूर्यमान थापाको पाला भने मेरो पाला पनि भएको छैन भन्नुहुन्छ। फेरि अहिले अदालतले चाहिँ कानुनै बनायो भने कानुन बनायो त भन्यो, हाम्रो बेत्तलाई कानुन बनाइदिएछौँ। फेरि कानुन बनायो भने त बेत्तलाई होइन नि, त्यो सरकारले पनि राख्नु सक्थ्यो। अहिले चाहिँ लखौँ लाख मान्छे चाहिँ पूर्वका मान्छेहरू, मैले 1 करोड रुपियाँ दिएको थिएँ, 2 करोड दिएको थिएँ, 5 करोड दिएको थिएँ, त्यो घडेरी त मेरो भनेर अब सरकारी जमिनलाई घडेरी आफ्नै जग्गा ठानेर कोसँग बैनाबट्टा गरे हो, कसलाई बैना दिएको हो त्यो पनि थाहा छैन। अहिले यो अवस्था छ, त्यसकारण अहिले जल्लो बल्लो अवस्थामा कसले अतिक्रमण गर्यो के गर्यो त्यो कानुनले मन्त्रीज्यूले भनेर कानुन बनाउला, कसरी त्यसलाई व्यवस्थित गर्नुलाई गरौँला। तर हाम्रो भूभागमा रहेको जग्गाको चाहिँ के कस्तो अवस्था छ, कति जग्गा छ, अहिले वन क्षेत्र चाहिँ 45% पुग्यो भनेर हामी चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा बोल्न थाहा थियौँ, हिजो 27% झरेको वन अहिले 45% पुग्यो भनेर हामी गर्व गर्छौँ। अब वन 45% पुग्यो हो कि ठुटाफुटा मात्रै पलाएका हुन् कि एक्चुअली के अवस्था हो त्यो पनि हुनु पऱ्यो। त्यस कारण आजको हामीले चाहिँ खोजेको कुरा के हो भने लेखा समितिले कहाँ कस्तो जग्गा चाहिँ छ र मुलुकमा कस्तो प्रकृतिको जग्गा छ र कति जग्गा छ यो मुलुकमा, 1,67,000 वर्ग मिटर, 37 वर्ग मिटरको हाम्रो भूभाग छ भनेर हाम्रो नक्सामा लेखेका छौँ, चुच्चे नक्सा भने आएको छ फेरि। त्यस कारण मलाई लाग्छ हामीले अहिले चाहिँ भूमि सुधारलाई सोध्नुपर्ने, नापीलाई सोध्नुपर्ने, माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गर्नुपर्ने कुरा के हो भने यो मुलुकमा भएको चाहिँ जग्गा जमिनलाई कसरी हामीले चाहिँ 21 सालको नापीलाई नै बेस बनाएर कसरी यसलाई चाहिँ हामीले चाहिँ नयाँ नापीबाट चाहिँ एउटा चाहिँ आधुनिक किसिमले चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय मान्यतामा आधारित किसिमको चाहिँ भू उपयोग सम्बन्धी एउटा चाहिँ नाप नक्सा तयार गरौँ। त्यसका लागि हामीले के निर्देशन दिनु पऱ्यो र यो गिरिबन्धुको सम्बन्धमा पनि के भएको हो त्यो त उसलाई मात्रै थाहा छ, भूमि सुधार मन्त्रालयमा थाहा छ, हामीलाई त थाहा छैन। 1 करोड बिघा कसले खायो, 19 कसले खायो, कहाँ घर बन्यो त्यो पनि भूमि सुधारलाई थाहा होला। त्यो सहितको एउटा निर्देशन गरौँ भन्ने चाहिँ मेरो कुरा हो।